नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछानेले राजनीति थालेको धेरै भएको छैन। पार्टी खोलेर रवि राजनीतिमा आएको केवल 27 महिना भयो, तर यो अवधिमा रविले धेरै आरोप र प्रत्यारोपहरू खेपे। नागरिकता विवाददेखि रविलाई सहकारी ठगीसम्मको आरोप लाग्यो। हुन त सहकारी प्रकरणमा छानबिन समितिले रविलाई गोर्खा मिडियामा रकम ल्याउन भूमिका नभएको भन्दै जीवी राईको समूहले ल्याएको रकम खर्च गरेकोमा मात्रै दोषी ठहर गर्यो, जसलाई रविले त स्वीकारे। तर यो कुरालाई काङ्ग्रेसले चाहिँ चित्त बुझाएको छैन। काङ्ग्रेस रविले नै सहकारीको रकम ठगेको हो भन्दै उनलाई पक्राउ गर्नै पर्ने अडानमा बसेको छ, जसमा ओलीले पनि रवि पक्राउ गरेर अनुसन्धान गर्न गृहमन्त्रीलाई सिग्नल दिएपछि उनलाई पक्राउ गर्ने र थुन्ने तयारी भइरहेको छ। यही बेला आइतबार पक्राउ परेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीले समेत रविलाई बयानमा पोलेपछि अहिले रवि तनावमा छन्। काङ्ग्रेससँग एमाले मिलेर रवि थुन्ने दाउमा पक्राउ पुर्जी जारी गर्ने भएपछि रवि आत्तिएका छन्। त्यसमाथि यही बेला छविले आफू विरुद्ध बयान दिँदा रविलाई पक्राउ पर्ने हो कि भन्ने डर छ। तथापि रविले सरकारलाई चेतावनी दिन चाहिँ छाडेका छैनन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। पक्राउ परेका छविलालले खोल्दै रविको पोल। बयानमा आफूलाई पोलेपछि रविलाई तनाव। ओलीको आदेश आएपछि गृहमन्त्री एक्सनमा। सहकारी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेसँगै रवि लामिछानेलाई पक्राउ गर्ने सरकारले तयारी गरेको छ। छवि र रवि दुवै गोर्खा मिडियाका व्यावसायिक साझेदार थिए। छवि संस्थापक सियरधनी थिए भने रवि 2077 चैतमा लगानीकर्ता बनेर गोर्खा मिडियामा भित्रिएका थिए। सहकारीको करोडौं रकम गोर्खा मिडियामा ल्याएको कसुरमा तत्कालीन सञ्चालक मध्येका एक छवि पक्राउ परेपछि अब रविलाई पनि पक्राउ गर्ने सुरमा सरकार तातेको छ। यही बीचमा छविले पक्राउ परेपछि रवि र जीवी राई नै सहकारीको रकम अपचलनका मुख्य जिम्मेवार भएको भन्दै बयानमा पोलेका छन्। छविले प्रहरीलाई दिएको बयानका आधारमा रविमाथि समेत पक्राउ अनुमति लिएको चर्चा छ। प्रहरीसँगको प्रारम्भिक बयानका क्रममा छविले रकम अपचलनमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै यी सबै प्रकरणमा जीवी र रविको नाम मुछेका हुन्। छविलाई थप 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिइसकेको छ। छविमाथि 3 कसुरमा अनुसन्धान गर्नुपर्ने माग प्रहरीले गरेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुनेछ। छविले दिएको बयानका आधारमा रविलाई पक्राउ अनुमति लिएको चर्चा चलेको हो, तथापि यसको आधिकारिक पुष्टि भनी भइसकेको छैन। छवि पक्राउ पर्दा रविलाई पक्राउ गर्ने तयारी गरिरहँदा उनीहरूका साझेदार जीवी भनी फरार छन्। जीवी विरुद्ध भने गत वर्ष नै पक्राउ पुर्जी जारी भइसकेको छ। यसरी रविलाई पनि पक्राउ गर्ने सरकारले तयारी गरेपछि अहिले रविसहित सिङ्गो रासोपा पार्टी पंक्ति अतालिएको पछिल्लो घटनाक्रमले देखाएको छ। गोर्खा मिडियामा सहकारीका बचतकर्ताको रकम गैर कानुनी रूपमा ल्याएर अपचलन गरेको भन्दै जीवी, छवि र कुमार रम्तेलसँगै रवि पनि संलग्न रहेको छानबिन समितिको प्रतिवेदनले ठहर गरेपछि रवि अहिले उच्च निगरानीमा छन्। 2 गृहमन्त्री बनिसकेका रवि सहकारी अपचलनको मुद्दाबारे जानकारी लिएर बसेको भए पनि उनी ढुक्क हुन सकेका छैनन्। आइतबार राति केन्द्रीय कार्यालयमा सम्बोधन गर्दा झन्डै 15 बोलेका रविले पटक पटक आफू पक्राउ नपर्नेमा ढुक्क नरहेको बताउनुले पनि रविमा रहेको डर प्रष्ट हुन्छ। विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु, तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म पोलि नै तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु, मैले हिजो पनि भनेको थिएँ। म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु, सहकारी प्रकरणमा पक्राउ परेका छविलाई सोमबार प्रहरीले अदालतमा उपस्थित गराएको छ। प्रहरीले जरुरी पक्राउ पुर्जीका आधारमा असोज 6 छविलाई काठमाडौँबाट पक्राउ गरेको थियो। छवि पक्राउ परेपछि रवि पनि तानिने निश्चित भएको कतिपयको आंकलन छ। नेपाली काङ्ग्रेसपछि अहिले प्रधानमन्त्री ओलीसहित सिङ्गो एमाले पनि रवि विरुद्ध उत्रिएको छ।
ओलीको आदेश पाएपछि नै गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख वसन्त कुमारले रविलाई पक्राउ गर्न कास्की प्रहरीलाई आदेश दिएको चर्चा छ, जस अनुसार आइतबार राति रविलाई पक्राउ गर्ने तयारी समेत भएको थियो। प्रधानमन्त्री ओली अमेरिकामा रहेका बेला रवि पक्राउ गरिहालेमा यसको अब्जस आफूले खेप्नु नपर्ने भएपछि ओलीले रवि पक्राउ गर्न काङ्ग्रेसले दिएको दबाब स्वीकारेका थिए। ओलीले समेत आफूलाई पक्राउ गर्न ग्रिन सिग्नल दिएपछि रविले आइतबार मध्यरात अमेरिकामा रहेका ओलीलाई लक्षित गर्दै सामाजिक सञ्जालबाट चेतावनीको शैलीमा लेखेका थिए, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। आइतबार फेसबुकमा ओली लक्षित स्टाटस लेख्नु अघि रविले रासोपाको केन्द्रीय कार्यालयमा काठमाडौँ उपत्यकाभित्र रहेका नेता तथा कार्यकर्तालाई उपस्थित हुन सर्कुलर जारी गरेका थिए। लगत्तै आइतबारको राति रासोपाको आकस्मिक बैठक पनि बसेको थियो। समितिले कारवाही सिफारिस गरेका मध्ये छवि पक्राउ परेपछि रविलाई आफू पक्राउ हुने डर छ, जसबाट उनी अत्तालिएको देखिन्छ। आइतबार छवि पक्राउ परे लगत्तै रविले आफूलाई पक्राउको तयारी भएको भन्दै नेता कार्यकर्तालाई त्यसको प्रतिवाद गर्न निर्देशन नै दिएका थिए। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेदाई, मुद्दामाथि मुद्दा जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ घुलेर डटेर प्रतिवाद गर्छ। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन, कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो, जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए हिम्मत भए आऊ लैजाऊ समाऊ, तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउनु त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। रविले पार्टी कार्यालय वनस्थलीमा नेता कार्यकर्ता र मिडिया बोलाएर आफूलाई बिना कसुर पक्राउ गर्न खोजिएको बताएका थिए। यति मात्र होइन, आफूलाई पक्राउ गर्ने तयारी गरेको भन्दै शनिबार मात्रै उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा 10 दिने चीन भ्रमणमा गएको 14 जनाको टोलीलाई पनि रविले नै सोमबार फर्किन निर्देशन दिए। रविले विशेष गरी समितिको प्रतिवेदनले आफूलाई दोषी नभनेको तर काङ्ग्रेसको दबावमा ओलीले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाएका छन्। आफूमाथि कारवाही गर्ने भनिएको प्रति रविको चरम आपत्ति छ। भागेर लुकेर डराएको मान्छे होइन, जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्, म यही छु, सिधै खालो पारेर बसेको छु, छाती खोलेर बसेको छु, भागेको छैन, म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। यो देशको आइजीले प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर, देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सरकारी ठगीमा कुनै संलग्नता छैन भनेर, अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा काहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन, स्पष्ट रूपमा भन्छ, संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण मान्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यता रमेश लेखक आफै नै विगतमा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै आवाज उठाउने व्यक्ति रहेका र अहिले उनी गृहमन्त्री रहेको हुनाले उनी काङ्ग्रेसको सोच अनुसार नै रविलाई थुन्ने तयारीमा छन्। सुरुमा गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख वसन्त कुमारले प्रधानमन्त्री ओलीको निर्देशन र सिग्नल कुरेका थिए। जब ओलीले पनि रविलाई पक्राउ गर्ने अनुमति दिए, त्यसपछि अब रविमाथिको अनुसन्धान पक्राउ गरेर अघि बढाउने तयारीमा लेखक पुगेका छन्। समितिको प्रतिवेदनमा गोर्खा मिडियाका अध्यक्ष जीवी सहित 27 जनाको नाम तोकेर पक्राउ गरेर कानुनी कारवाहीको दायरामा ल्याउन भनिएको छ। राई मलेसियामा लुकेर बसेको भनिए पनि प्रहरी प्रधान कार्यालयले एसपीको कमान्डमा 2 जना उता पठाउँदा रित्तो हात फर्किनु परेको थियो। यता रविलाई पक्राउ गर्न खोज्दा आइतबार सरकार केही हच्कियो, तथापि रविलाई पक्राउ गरेर कारवाही प्रक्रिया अगाडि बढाउँदा जीवीको बयान अनिवार्य देखिएपछि उनलाई पक्राउ गर्न सरकारले माथिल्लो तहबाट कूटनीतिक पहल थाल्दैछ। यही बीचमा प्रहरीले रवि विरुद्ध पूरक अभियोजन लैजाने तयारी गरेको छ।
समितिले रविलाई कानुन बमोजिम कारवाही गर्न गरेको सिफारिसकै आधारमा पूरक अभियोजन लैजाने तयारी थालिएको हो। गोप्य सूचनाका अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कमा तत्कालीन प्रबन्ध निर्देशक रवि विरुद्ध पूरक अभियोजन लैजाने सबै तयारी सकेको छ। कतिसम्म भनी प्रहरी हेडक्वार्टरले रवि पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई निर्देशन नै दिइसकेको समेत चर्चा छ। यता काङ्ग्रेस त जसरी भए पनि रवि थुन्नुपर्ने अडानमा छ। विशेष गरेर महामन्त्री गगन थापाले त रवि विरुद्ध राप्रपा सांसद गीता बस्नेतलाई जस्तै मुद्दा चल्ने बताउँदै आएका छन्। त्यो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि कम्पनी खोल्दा पैसा हुन्छ नि अनि पछि ऋण लिने हुन्छ, यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है, यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ, यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गराउँदै के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क पार्टी लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई कृत्य कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि कृत्य कागज राखेर गरेको हो, त्यसैले यो ठगमा अर्को ठगी ठग। त्यसैले मैले गएको माने ईश्वरी पौडेललाई माने दिलेन्द्र पौडेललाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भयो भनेको उहाँले भन्नुभयो एउटा भएको लेख्नु, ठगी पनि छ कृत्य पनि छ सहकारी पनि छ फौजदारी पनि छ, यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको, यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ, सांसद गीता बस्नेत यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य भइन्, उहाँलाई के लागेको 122, किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, यसलाई सहकारी ठगी भनिन्छ। हामीले सोचेको भन्दा त कति धेरै रहेछ, हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सरा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा, यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको सिग्नेचर छ यहाँ त ठगी कसरी गरेको छ भने कसैले सिग्नेचरै गरेको छ, मजाले कम्पनी खोलेको छ अकाउन्ट खोलेको छ ढङ्गढङ करोड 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 आएको छ अनि आएको छ चुइँ चुइँ बसेर चेक काटेको छ, अनि चेक काटेपछि अहिले पहिला के भनेको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ, तर सरकारको यो समितिले त्यसो भनेन। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेपछि रविको जीवनकै युटर्न बन्यो। टेलिभिजन प्रस्तोताका रूपमा चिनिने त्यसबेला रविको पक्षमा सडक तातेको थियो। हिरासत मुक्त भएपछि रविले नारायणी किनारमा सभा गरे। पुराना र ठूला दलप्रति नागरिकमा बढिरहेको वितृष्णा र आफ्नो पक्षमा सडकमा त्यसबेला उत्रिएको समर्थनबाट उत्साहित रविले 2079 असारमा रासोपाको घोषणा गरेपछि उनको राजनीतिक यात्रा सुरु भयो। लगत्तैको आम चुनावमा रासोपा अप्रत्याशित मत पाएर 20 सिटको शक्ति बन्यो। रविले एकैपटक उपप्रधान एवं गृहमन्त्री पद नै पाए तर नेपाली नागरिकता त्यागेको सूचनाको आधारमा परेको रिटमाथि सर्वोच्चले 2079 माघ 13 गते सम्पूर्ण पद खोसिने गरी फैसला सुनायो। गृहमन्त्री सांसद र पार्टी सभापति खोसिने गरी भएको त्यो फैसला बमोजिम रविले फेरि नागरिकताको प्रमाणपत्र लिए। एकपटक नागरिकता त्यागेको स्वीकार गर्दै अर्को नागरिकताको प्रमाणपत्र लिएका रवि दोहोरो राहदानीको मुद्दामा भने जोगिँदै आएका छन्। यसका पछाडि रविको राजनीतिक हैसियतले काम गरेको हुन सक्छ। यता नागरिकता मुद्दामा गुमेको पदसँगै रविको लोकप्रियता थप बढ्यो। 2080 वैशाख 10 गते भएको उपचुनावमा चितवन 2 रविले अझ बढी मतसहित दोहोरिएर जिते। उता त्यही उपनिर्वाचनमा तनहुँ 1 स्वर्णिम वाग्लेले पनि जिते। यो उपचुनावले रासोपालाई 20 21 सिटको शक्ति बनाइदियो। राजनीतिक उतार चढावका बीच रासोपा दोस्रो पटक पनि सरकारमा सहभागी भयो। तर रासोपा दोस्रो पटक सरकारमा सहभागी भएकै समयमा काङ्ग्रेसले रवि सहकारी अपचलनमा संलग्न भएको विषय उठायो। काङ्ग्रेसले लगातार रविमाथि छानबिन गर्न संसदीय समितिको माग राखेर सदन अवरुद्ध गर्यो। अन्तत गत जेठ 15 गते एमाले सांसद सूर्य थापाको नेतृत्वमा छानबिन समिति बन्यो। समितिले 900 दिन लगाएर तयार पारेको प्रतिवेदन संसद हुँदै सरकारसम्म पुगेपछि अहिले रविसहित रासोपाका नेताहरू अतालिएका छन्। प्रतिवेदन प्रस्तुत भएपछि रासोपाका नेताहरूले रविले क्लिन चिट पाएको दावी गरेका थिए तर सरकारले रविलाई पक्राउ गर्ने तयारी गरेपछि रासोपा प्रतिवाद गर्ने निष्कर्षमा पुगेको छ। खोज खबरका लागि पुष्कर खतिवडा काठमाडौँ। हो, पुराना र ठूला दलप्रति नागरिकमा बढिरहेको वितृष्णाका बीच विकल्पमा उदाएका रविलाई अहिले तिनै पुराना र ठूला दलले देखिसकेका छैनन्। 2079 असारमा रासोपाको घोषणा गरेर राजनीतिक यात्रा सुरु गरेका रविको पार्टीले 6 महिनामै संसदको 4th ठूलो दलभन्दा धेरैले रविलाई तह लगाउन खोजेका छन्।
तथापि एकपटक गृहमन्त्री सांसद र पार्टी सभापति पद खोसिएर पनि रवि फेरि लोकप्रिय मतका साथ संसद छिरे र फेरि सरकारमा सहभागी भए। तर दोस्रो पटक गृहमन्त्री हुँदै सरकारमा सहभागी भएकै समयमा काङ्ग्रेसले रविलाई सहकारी अपचलनको मुद्दा जोडिदियो। त्यसपछि पनि काङ्ग्रेसले केवल रविको मात्र खेदो खन्दै आएको छ, जबकि सहकारी प्रकरणमा दर्जनौँ ठूला व्यक्तिको नाम जोडिएको छ। तर यी सबैमा न त काङ्ग्रेसलाई मतलब छ, न सरकारलाई। हुन त रवि सहकारी प्रकरणमा चोखा व्यक्ति चाहिँ होइनन्, तर उनी एक्लैलाई ठूला पार्टीले खेदेको स्वाभाविक देखिएको छैन। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि दुई वर्षदेखि लाइसेन्स छपाई बन्द हुँदा सवारी चालकले भोगेको शास्ति सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईँसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिमानाबाट बचिन्छ। तर नेपालीको दुर्भाग्य भनौँ भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि अहिले 30 लाखभन्दा बढी सवारी चालकको हातमा लाइसेन्स छैन। बरु पैसा तिरेको रसिदलाई लाइसेन्स मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। यति मात्र होइन, यातायात कार्यालयको सेवा र भद्रगोल अवस्था पनि कहिले सुधार हुन सकेको छैन। आखिर किन भद्रगोल हुन्छन् यातायात कार्यालय, अनि किन दुई वर्षसम्म लाइसेन्स दिन सकेन सरकारले? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अझै सुध्रिएन यातायात कार्यालयको सेवा। दुई वर्षदेखि लाइसेन्स छपाईको काम ठप्प। लाइसेन्सका नाममा नगदी रसिद बाँडिँदै सरकारी कार्यालयमा एउटा कामका लागि दिनभर लाइनमा बस्नु अब नौलो विषय रहेन। अधिकांश सरकारी कार्यालयमा लाइन बिना काम नै हुँदैन। झन् सवारी चालक अनुमति पत्र लिने यातायात कार्यालयहरूमा यो समस्या विकराल छ। यातायात कार्यालयहरूमा टोकनको सुविधा नहुँदा सेवाग्राहीहरू चाँडै पालो आउने मानसिकतामा बिहानै कार्यालय पुग्छन्। तर आफू पुग्नु अघिदेखि नै बसिरहेको लाइन देखेर सेवाग्राहीहरू आजित हुने गरेका छन्। म अन्त पनि अब पासवर्ड लिन जाँदा अन्त जाँदाखेरि चाहिँ गयो, सर्लकै थियो, लियो, एकदमै इजी प्रोसिडर छ। अब यहाँ लाइसेन्स लिन आयो, हेर्दैमा भिड, अब त्यो एकदमै मान्छे हटाएर बलको निसाब गर्दै भित्र छिरेर त्यो लिनुपर्छ। त्यो हेर्दाखेरि त्यहाँ लिन जानै मन लाग्दैन एउटा कुरा त। त्यो किन त्यहाँ टोकन सिस्टम पनि नबनाएको, त्यो सजिलो वितरण पनि किन नगरेको थाहा भएन। अर्को कुरा, स्मार्ट लाइसेन्स भनेको छ के भनेको छ, तर अब त्यो कहिले दिने के दिने, अब मेरो ठ्याक्कै यही डेटमा आउँदाखेरि म आउँछ भन्ने पनि मलाई अब त्यो अब कति कहिले डिले भयो भन्छ, फेरि कहिले कुन दिन बिदा हुन्छ अरे, कुन दिन के हुन्छ अरे। त्यस्तै अब टोकन सिस्टम पनि छैन, समग्रमा अलिकति निराश हुने बाटो देखिन्छ अटोमेटिकली नै। फर्स्ट स्टेप त यो लिने मेथडै मलाई ठिक लागेन, एकदमै ठेलम ठेल जो अगाडि फर्स्टमा पुगेर आफूले भनौँ अनि खोजेको त्यो लाइब्रेरीमा बुक खोजेर लाइब्रेरीमा बरु बुक खोज्दा छिटो भेटाइन्छ होला, यहाँ लाइसेन्स खोज्दाखेरि ढिलो भेटाइन्छ। कुन दिन चाहिँ लिन आउने त, एकै दिन यहाँ 200 मान्छे लिन आउने हो कि एकै दिन 100 आउने हो कि, उहाँहरू अब के तरिकामा बाँड्नुहुन्छ थाहा छैन। त्यो पनि अलिकति सहज भयो भने इजी हुन्थ्यो जस्तो लाग्छ। सेवाग्राहीका चापका कारण देशभरका यातायात कार्यालयहरू सधैँ भद्रगोल हुन्छ। त्यसमाथि टोकनको व्यवस्था नहुँदा तछाड मछाड गर्दै सेवाग्राही लाइनमा बस्नुपर्ने बाध्यता छ। हरेक कामका लागि लाइन बस्नै पर्ने समस्याका कारण बायोमेट्रिक गर्न यातायात जाने सेवाग्राहीले आफ्नो एक दिन माया मारेर लाइनमै बस्नुपर्ने हुन्छ। तर कार्यालयले आफ्नो समयको मूल्याङ्कन नगर्दा सेवाग्राहीहरू निराश बन्दै फर्किन्छन्। यहाँ त अब एकदमै अस्तव्यस्त छ भिडभाड, होइन, मान्छेको समयको मूल्याङ्कन भएको छैन, एकदमै धेरै अन्यल हुन्छ यहाँ छिरेपछि कता जाने के गर्ने। लाइन अहिले पनि देखिरहनु भएको छ, यत्रो लाइन छ, अब कसले कहाँबाट लिने के गर्ने केही थाहा छैन। नेपाल साँच्चै नै सिस्टममा कुनै पनि कुरा हिँडिरहेको छैन। सरकारी कार्यालयहरूमा त कि टेबल मुनिबाट घोषै दिनुपर्छ, नभएदेखि त साधारण जनताले एकदमै धेरै दुःख पाइरहेको हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यातायात कार्यालय पनि हो। सेवाग्राहीलाई सेवा दिनुभन्दा पनि घुस माग्ने हिसाबले, विशेष गरी यातायात कार्यालय, चाहे तपाईँ एकान्त कुनामा गाडी पास गर्नको लागि जानुहोस्, चाहे तपाईँ लाइसेन्सको लागि आउनुहोस्, तपाईँको
कुनै पनि कुरा सिस्टमभन्दा बाहिर छ भनेपछि पैसा नखुवाइकन केही पनि हुँदैन, यो चेन्ज हुनैपर्छ। सवारी चालकले लाइसेन्सको फर्म भर्दादेखि प्राप्त गर्दासम्म झन्झट बेहोर्नुपर्छ। सुरुमा लाइसेन्सको बायोमेट्रिक गर्नका लागि सेवाग्राही घन्टौँ लाइन बसेर पुरा दिन खर्चिनुपर्छ। यति मात्र होइन, जसोतसो लाइसेन्सको राजस्व तिरे पनि छ महिनामा स्मार्ट लाइसेन्स पाउने आश्वासन दिएर दुई वर्षसम्म लाइसेन्स नदिई यातायातले सेवाग्राही झुलाउँदै आएको छ। आएकै छैन भनेर फर्काइदिइरहनु भएको थियो, बिचमा फेरि यो लाइसेन्स हरायो भन्ने कुरा पनि आएको थियो, के रहेछ भनेर छुट्टीमा आएको बेलामा चाहिँ आफै गएर बुझौँ भनेर आएको, धन्न आएको रहेछ। सिस्टममा आउनुहुन्न होइन, अब एउटा सरकारले चाहिँ एउटा सिस्टम बनाइदिन्छ, त्यो सिस्टममा हिँड्नुहुन्न। अब यहाँ सरकारहरू पनि बेला बेलामा चेन्ज भइरहेको छ, एउटा पोलिसी आउँछ, त्यो पोलिसी कार्यान्वयन हुन नपाउँदै अर्को नयाँ पोलिसी आउँछ, त्यस कारणले पनि अलिक ढिला सुस्ती भएको जस्तो लाग्छ। हामी त देश विदेश जाँदा यसले काम गर्ने हो, बाई द वे यो पेपर हरायो हामीले कसलाई सम्मान दिएर भन्नु? अरे 19 महिना भइसक्यो अझै पनि, म यहाँ तिनचोटि आइसकेको 19 महिना थिएँ त, अस्ति नै आएको छैन भनेपछि यो त गभर्मेन्ट नभइकन राज्यकै कमजोरी हो नि त, राज्यलाई ध्यान दिनु पर्ने यस्तो कुरामा। सवारी लाइसेन्स भनेको नागरिकता भनेको त एउटा इम्पोर्टेन्ट पनि एउटा डकुमेन्ट हो नि त तपाईँ हाम्रो होइन, कुनै गरिखानी एउटा साधारण पनि हो। म चाहिँ यसको लागि राज्यको ध्यान जस भन्न चाहन्छु, हामीले चाहिँ सानो कुरामा गल्ती गर्दा पनि दुनियाँ उ गरेर हामीलाई चाहिँ जरिवाना गरिन्छ भनेदेखि तपाईँको नयाँ लाइसेन्स बनाउन नेपाल सरकारसँग 15 दिन 20 दिन हाम्रो देशको स्थितिले गर्दाखेरि 1 महिनासम्म ठिकै थियो। तपाईँको जबकि बनिसक्यो एउटा आइडी कार्ड रिन्यू गर्नलाई 2 वर्ष 3 वर्ष अथवा 20 महिना पनि आउँदैन भने त राज्यको कमजोरी हो नि तपाईँको, राज्यले ध्यान दिनु पऱ्यो नि। त्यही राज्य नै हामी जनताको लागि भनेर काम गर्छ भने यत्रो यत्रो सङ्घ संस्था यत्रो कार्य यातायात कार्यालय भनेर खडा गर्छ, उनीहरूले ध्यान दिनु पऱ्यो नि होइन र। यसरी यातायात कार्यालयको सेवा सुधारतर्फ सरकारले ध्यान दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। स्मार्ट लाइसेन्सका लागि गरिने बायोमेट्रिकदेखि स्मार्ट लाइसेन्स प्राप्तिसम्म सेवाग्राही थुप्रै झन्झट बेहोर्छन्। यति मात्र होइन, सेवाग्राहीले लाइसेन्स हात पार्न 2 वर्षभन्दा बढी कुर्नुपर्छ। यस्तोमा अधिकांश सेवाग्राही यातायातको सेवाप्रति आक्रोशित छन्। स्मार्ट लाइसेन्स गुगलमा हेर आएछ, यहाँ लिन आएको छैन, बान्छुर जा भन्छ, हेर्नुहोस् है यहाँ अब बान्छुर जानुपर्ने, उहाँ चाहिँ आएको छ र यहाँ चाहिँ आएको छैन भनेपछि त दोहोरो झन्झट भयो मलाई त। यता आएँ आएँ भनेर उसमा हेरेँ मैले, त्यो हामी सर्च गरेर हेर्छौँ नि, त्यसमा चाहिँ आएछ, यहाँ चाहिँ आएको छैन अरे, फेरि मानेश्वरमा आएको छ अरे यातायात विभागमा जान्न, अब यतिकै चल्छ। लास्ट इयर मेमा दिएको लिन आएको, अहिले आएकै रहन्छ। सबैको त्यही हो, अफिस गएर पनि अफिसको टाइममा आएर लिन आउनुपर्छ होइन। अब स्याटरडे एक दिन छुट्टी हुन्छ नि त प्रायः हाम्रो, स्याटरडे छुट्टी हुँदा यहाँ अफिस बन्द हुन्छ, त्यो पनि अब हुन त कागज पनि चलाइरहेको छ अहिले, फेरि त्यो के हुनुहुन्छ अनलाइन पनि चल्छ भनेर भनेर भन्दैछ। सुविधा त्यो एउटा दिएको छ दिन चाहिँ, तर ट्राफिकहरू मान्ने नमान्ने कुरामा चाहिँ अलिक गाह्रै छ हाम्रो, गर्न नसक्ने काम त केही छैन, सरकारले चाहेको खण्डमा त अब गर्न सकिन्छ, यो चाहिँ अब नगरेकै भन्नु पऱ्यो नि, अब के भन्ने, अब लापरवाही त नभनौँ होइन, सरकारले गरिरहनु कोसिस त गर्नु भयो होला तर अब भइरहेको छैन। सम्बन्धित मान्छेहरूले यसमा चाहिँ विशेष ध्यान नदिएर नै हो होइन, त्यो त तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो नि, महत्त्वपूर्ण त होइन कुरो हो, यसलाई चाहिँ अब सम्बन्धित के अरे कार्यालयले सम्बन्धित उसले चाहिँ यसलाई के अरे समाधान गर्नुको लागि होइन यहाँ चाहिँ के अरे काम गर्नु पऱ्यो। अब हामी त धाएको धाइ छ अहिलेसम्म आएको छ नि, उहाँहरू पनि तयार गर्नु ल, 5 वर्षसम्म आउँदैन क्या, अब अर्को रिन्यू गर्ने बेला, अब अहिले कतिको आयो भने त अझै 7 महिनासम्म अगाडिको त आएको छैन, 7 महिनाको अगाडिको नआउँदाखेरि त अब उहाँ बानेश्वरबाटै पठाएको छैन भन्नु, यत्रो दैनिक यतिकै मान्छेहरू आउँछन् यतिको यो भिडभाड हुने ठाउँमा, यो त सरकारले ध्यान दिनुपर्ने कुरा हो। त्यस्तै हुन त यातायात व्यवस्था विभागले सेवाग्राहीलाई सहज सेवा प्रदान गर्न नै स्मार्ट लाइसेन्स दिन खोजेको थियो, तर यसको व्यवस्थापनमा चुकेपछि अहिले स्मार्ट लाइसेन्स वितरण विभागका लागि टाउको दुखाइको विषय बनेको छ। पछिल्ला 2 वर्ष यता अति आवश्यक परेका र भन्छु नगर्ने अधिकांश सेवाग्राहीले अझैसम्म स्मार्ट लाइसेन्स पाएका छैनन्। सन् 2022 अक्टोबरदेखि हालसम्म लिखित तथा ट्रायल परीक्षा पास गरी बसेका तथा नवीकरणका लागि फारम भरेका करिब 32 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। उनीहरू अहिले पनि कागजी रसिदको भरमा सवारी गुडाइरहेका छन्। अब त झन् सरकारले नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसकेपछि त्यही रसिदलाई अपडेट गरेर लाइसेन्सका रूपमा प्रयोग गराउने तयारी समेत थालेको छ। आम सेवाग्राहीलाई चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति सहज रूपमा उहाँहरूलाई चाहिँ एक्सेस होस् अथवा ट्राफिक व्यवस्थापनको दौरानमा जुन ट्राफिक प्रहरीबाट भनौँ न सवारी चालक अनुमति पत्र खोजिन्छ जुन स्वाभाविक पनि हो, त्यसलाई चाहिँ अब अहिले यो कार्डलाई चाहिँ नियमित रूपमा छाप्नु नसकेको अवस्थामा के गर्ने विकल्प के हुन सक्छन् भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्रिय परिचय पत्रसँग यसको आबद्धता गरिएको छ, जुन एउटा एग्रिमेन्ट नै भइसकेको छ यातायात व्यवस्था विभाग र एनआइडीसँग सम्झौता भएर केही आवश्यक पर्ने डिभाइसहरू र सफ्टवेयर चाहिँ
सफ्टवेयर बनाउने कुराहरूमा चाहिँ एनआइडीले सहयोग गर्छ भने विभागले आफ्नो लाइसेन्सको जुन सफ्टवेयर छ इडिएल सफ्टवेयर छ त्यसमा एक्सेस दिने कुराहरूमा हामीले एपिआई उपलब्ध गराइसकेका छौँ र बाटोमा चेक जाँच गर्नको लागि चाहिँ चाहिने आवश्यक डिभाइसहरू जुन एउटा स्मार्ट मोबाइल भनौँ न अरूभन्दा पनि मोबाइलमा त्यो सफ्टवेयरहरूलाई चाहिँ भनौँ न अप डाउनलोड गरेर अब त्यसमा व्यवस्थित गरेर त्यो मोबाइलबाट चेक गर्ने गरी एउटा डिभाइसहरू उपलब्ध गराउने कुराहरू चाहिँ प्रदेश सरकारहरूसँग पनि अनुरोध गरेका छौँ। स्थानीय तहहरूले पनि हामी सहयोग गर्छौँ भन्ने खालको कमिटमेन्ट गर्नुभएको छ। अब चाहिँ सम्बन्धित तत्त्व प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्र कार्डहरूलाई चाहिँ बरु स्मार्ट कार्डै नभइकन क्युआर कार्ड सहितको एउटा कार्डहरू दिन सक्यौँ भने किनभने सामान्यतः 4-5 वर्ष ड्युरेबिलिटी त जुनसुकै कार्डको पनि हुन्छ त्यति त्यो खालको हामीसँग कार्ड भइदियो भने र विदेश जाने खगमा विभागले तत्काललाई उपलब्ध गराउँछ होइन तर अरू आफ्नो प्रदेशभित्रको स्वर चालक अनुमति पत्र चाहिँ प्रदेशभित्रबाटै छापिदियो भने चाहिँ अलिकति यो जुन 20-21 लाखको हारारीमा अब हाम्रो बाँकी छ भनिरहेछौँ होइन र खरिद प्रक्रिया पनि विभिन्न लामो समयदेखि विभागले गर्न सकिरहेको अवस्था छैन त्यो कुरा पनि अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले अब कोसीबाटै सुरुवात गर्ने गरी एकजना इन्जिनियरलाई चाहिँ हामीले जिम्मेवारी त्यहाँ खटाइसकेका छौँ र कोसी प्रदेश पनि भनौँ न यसमा निकट भविष्यमै उसले एउटा आफ्नो सिस्टम बनाएर छपाई कार्य चाहिँ आफ्नो प्रदेशभित्रको कार्डले छपाई कार्य त्यहाँबाट सुरुवात गर्ने र त्योबाट क्रमशः अब भनौँ न अरू प्रदेशले पनि चालु आर्थिक वर्षमा चाहिँ बजेट पनि विनियोजन गरिसक्नु भएको छ त्यो प्रिन्टर खरिदको लागि कार्ड खरिदको लागि र त्यो मुताबिक चाहिँ अन्त पनि यो क्रमशः छपाई आफ्नो प्रदेशबाटै सुरुवात भइसके पछाडि जुन यो लाइसेन्स भनेर हाहाकार मुची अवस्था छ त्यो चाहिँ कन्ट्रोल हुन्छ। विभागले साथै प्रादेशिक कार्यालयहरूले प्रिन्टर खरिद गरी लाइसेन्स छाप्ने तथा वितरण गर्ने निर्णय गरेको छ। तर केन्द्र सरकारले नै लाइसेन्स वितरण प्रभावकारी बनाउन नसकेको बेला प्रदेशबाट छपाई तथा वितरण व्यवस्थित हुनेमा आशंका छ। यता विज्ञहरूले ब्याङ्कले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने तर सरकारले वर्षौँसम्म पनि नसक्नुलाई अचम्म मान्दै आएका छन्। उनीहरू निजी क्षेत्रलाई कार्ड छपाईको जिम्मा दिई त्यसको नियमन सरकारले गरेमा मात्र लाइसेन्स वितरणको भद्रगोल अन्त्य हुने सुझाव दिन्छन्। राष्ट्रिय परिचय पत्रलाई नै चाहिँ लाइसेन्सको रूपमा प्रयोग हुने भन्छौँ। फेरि आजको जस्तो चाहिँ जस्तै अहिले पनि 32 लाख लाइसेन्स चाहिँ इस्यु गर्न नसकेको अवस्था जस्तै फेरि त्यो अवस्था चाहिँ आउनु भएन र अब यो बहाना गर्ने त्यो बहाना गरेर चाहिँ यस्तो ढिलाइ गर्न पनि हुँदैन किनभने ड्राइभरको लाइसेन्स भनेको चाहिँ एउटा सुरक्षासँग पनि जोडिएको चाहिँ विषय हो होइन। अब मलाई अचम्म के लाग्छ भन्दा जस्तै तपाईँ अहिले ब्याङ्कमा जाएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो यो अचम्मको चाहिँ एउटा कुरो छ होइन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्ने पर्छ। यसरी यातायात विभागले लाइसेन्स छपाईमा ढिलासुस्ती मात्र होइन 2 वर्षदेखि कार्ड नै छाप्न बन्द गरेको छ। त्यसमाथि अहिले देशैभरिका यातायात कार्यालयमा ढिलासुस्ती व्याप्त छ। अझ लामो लाइनको समस्या त बयान गरी साध्य छैन। तसर्थ सेवाग्राहीलाई दुःख दिने नियत छाडेर सरकारले सेवा सहज बनाउन चासो दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, 2 वर्षदेखि सरकारले लाइसेन्स छपाईको काम बन्द गरेको छ जसका कारण 30 लाखभन्दा बढी सेवाग्राहीको हातमा लाइसेन्सका नाममा पैसा तिरेको कागजी रसिद मात्रै छ। अहिले विदेश जानेले बाहेक अरूले लाइसेन्स लिन पाएका छैनन् जसका कारण त्यही पैसा तिरेको रसिदलाई लाइसेन्स मानेर सवारी चालकहरू सडकमा सवारी साधन चलाइरहेका छन्। यति मात्र होइन, देशभरका यातायात कार्यालयहरूको सेवा पनि अझैसम्म सुधार हुन सकेको छैन। सामान्य काम गराउन पनि एक दिन माया मारेर यातायातको सेवा लिन सेवाग्राहीले समय मिलाउँछन् तर त्यो एक दिनमा पनि यातायातले सेवा दिन सक्दैन। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।